नमस्कार गोल्डन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारको शीर्षकहरूबाट। आगामी आर्थिक वर्षको लागि सरकारको नीतिगत कार्यक्रममाथि छलफल सुरु। अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई सुविधा र बिमा लगायतका विषय समेट्न सुझाव। भारतले अतिक्रमण गरेको भूमि समेटेर नेपालको नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय। देशको हितमा बोल्न कसैको उत्साहट भूमिका आवश्यक नरहेको प्रवक्ता श्रेष्ठको स्पष्टोक्ति। सरकारको नीति तथा कार्यक्रमले जनतामा आशा र विश्वास जगाउन सफल भएको काङ्ग्रेस तथा शेरबहादुर देउवाको आरोप। विचलीमा परेकालाई उद्धार गर्ने मौन रहेको भन्दै विरोध गर्दछ। र विश्वमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3,12,000 भन्दा धेरै, 47,15,000 बढी संक्रमित। समाचार अब विस्तारमा। राष्ट्रिय सभामा आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। आइतबार बसेको बैठकमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै प्रमुख प्रतिपक्ष दलका नेपाली काङ्ग्रेसले अनिता देवकोटा सिमानामा अलपत्र परेकालाई उद्धार र भोकले अतालिएका श्रमिकलाई राहतभन्दा निराशा पैदा गर्ने गरी कार्यक्रम आएकोले कार्यक्रमलाई पुनर्लेखन र संशोधनको आवश्यकता परेको भनी संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। सोही पार्टीका जितेन्द्र नारायण देवले देश आर्थिक शिथिलताको अवस्था र खाद्यान्नको अभावको सङ्केत गरिरहेको बेला कोभिड-19 नियन्त्रण, खाद्यान्न अभाव हुन नदिन तथा कृषिका माध्यमबाट अर्थतन्त्रलाई बलियो तुल्याउने जस्ता ठोस कार्यक्रमलाई प्राथमिकरण गर्नुपरेमा त्यसो हुन नसकेकाले संशोधन प्रस्ताव प्रस्तुत गरेको बताउनु भएको थियो। एकपटक होइन 5 पटक पढ्दा पनि मैले कतै भेटाउन सकिनँ सम्माननीय अध्यक्षज्यू। त्यसैले म आग्रह गर्न चाहन्छु, संविधान निर्माण हामी सबै मिलेर निर्माण गर्यौं। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामी सबै मिलेर गर्यौं। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै संविधान निर्माण गरिसकेपछि अत्यन्त ठुलो सुविधाजनक बहुमतको सरकार भएको अहिलेको नेकपा सरकारले साँच्चै जन उत्तरदायी नीति तथा कार्यक्रम ल्याउन सकेन। सम्माननीय अध्यक्षज्यू, कोरोनाको महामारीको बेला, कोरोनाको यो भयावह स्थितिको बेला सामान्य जस्तै गरेर कोरोना प्रति जति नीति तथा कार्यक्रमहरू केन्द्रित हुन सक्नु पर्थ्यो त्यतातिर यो नीति तथा कार्यक्रम केन्द्रित हुन सकेन। ठोस कार्यक्रम यसमा आउन सकेको छैन। त्यसरी चाहिँ भोकमरीको सन्दर्भमा अहिले देशका अर्थशास्त्रीहरूले भनिराखेका छन्, भर्खरै इन्डियामा 20 लाख करोडको इकोनोमिक प्याकेज, एउटा स्टिमुलस प्याकेजको घोषणा भयो, जो इन्डियाको जीडीपी को झन्डै अराउन्ड 10% को हाराहारीमा त्यो इकोनोमिक प्याकेजको घोषणा भएको छ। हाम्रै देशका अर्थशास्त्रीहरूले अहिलेको भोकमरीलाई सम्बोधन गर्नको लागि र इकोनोमिक रिभाइभल, आर्थिक पुनरुत्थानको गतिलाई तेज गर्नको लागि कमसेकम नेपालको जीडीपी को अराउन्ड 5% को हाराहारीमा 2 खरब नेपाली रुपैयाँको इकोनोमिक प्याकेज घोषणा गर्नुपर्छ भन्ने माग भइराखेको अवस्थामा यो नीति र कार्यक्रममा कुनै पनि त्यसको चाहिँ सम्बोधन नभएको सन्दर्भमा सारा तपाईँ प्राइभेट सेक्टरहरूको अहिले हिजोदेखि जति पनि प्राइभेट सेक्टरका एउटा उद्यमीहरूको जे एउटा कुराहरू आएको छ त्यो हामीले हेर्दाखेरि उनीहरू निराश भइराखेको अवस्था छ। अहिले 18% बाट अन्डर पोभर्टी लाइन पपुलेसन जुन नेपालको थियो, जो हामी 18% मा ल्याएका थियौँ, यो बन्दाबन्दीले गर्दाखेरि 25% को हाराहारीमा गइसक्यो। यदि यो असारसम्म यो लम्बिने हो भने यो चाहिँ 26 यो झन्। नेपालमा कोरोना संक्रमित भएर मृत्यु हुनेको संख्या 2 पुगेको छ। स्थिति नैरापुर क्वारेन्टाइनमा मृत्यु भएका युवाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। देवकोटाले बाँकेका मृतक युवाको पनि कोरोना पोजिटिभ रिपोर्ट आएको
बताउनु भएको हो। भारतबाट भागेर आएका युवालाई क्वारेन्टाइनमा राखिएको थियो। नैरायणपुरमा रहेका 2 क्वारेन्टाइनमा 8 जनामा कोरोना पोजिटिभ देखिएको थियो। क्वारेन्टाइनमा 150 बढी रहेको बताइएको छ। त्यस्तै प्रवक्ता देवकोटाले हालसम्म PCR विधिबाट 28,161 र RDT विधिबाट 67,769 को कोरोना जाँच गरिएको जानकारी दिनुभएको छ। दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडा पखाला लगायतका समस्याहरू, र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा, र उहाँको स्वाब लिएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यो यसबारे थप विवरणहरू आउन बाँकी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले नीति तथा कार्यक्रम कोरोना केन्द्रित र वर्तमान समस्यालाई सम्बोधन गर्नमा नै केन्द्रित भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उहाँले नीति तथा कार्यक्रमको बचाउ गर्दै कार्यक्रमले सबै विषयलाई समेट्न सफल भएको बताउनु भएको हो। वर्तमान सङ्कट सम्बन्धमा नीति निर्माण अघि पनि विभिन्न चरणमा छलफल भएको र सोही अनुसार नै नीति कार्यक्रम आएको उहाँको भनाइ रहेको थियो। कोरोनाको प्रभावलाई सम्बोधन गर्ने गरी सरकारले काम गरिरहेको बताउँदै उहाँले विगतका सन्दर्भलाई पनि समेटेर कतिपय कुराहरू नीतिमा समेटिएको कारण विस्तृत देखिएको हुन सक्ने जानकारी दिनुभएको हो। यही सदनमा भएका दलहरू एकताबद्ध भएर विगतमा संविधान जारी गरी आजको अवस्थासम्म आइपुगेको प्रसङ्ग उल्लेख गर्दै उपनेता नेवाङले त्यस यता उठेका केही माग र आवाजलाई पनि छलफल गर्दै निष्कर्षमा पुग्न सक्ने धारणा व्यक्त गर्नुभएको थियो। अनि यही सन्दर्भमा चिनो आफ्नो माटो, बनाऊ आफ्नै देश, यस्ता अभियानहरू पनि सञ्चालन हुनुपर्छ भनेर नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हाम्रा आधारहरूलाई बलियो बनाउनको लागि, ठोस आधारहरू तयार गर्न नै यस्ता कार्यक्रमहरू, अभियानहरू अगाडि सारिएका हुन्। प्रधानमन्त्री ज्ञानी बन्नुस्, प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुस्। त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुस्। त्यो जनताको विवेकको अपमान नगर्नका लागि आजको दिनमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, खाली कागज लिएर बसौँ, हिजोका योजनाहरू सबै बिर्सौँ, सुरुवात गरौँ। आजको दिनमा के गर्नुपर्छ, उद्धारका लागि के गर्ने, राहत पुर्याउनका लागि के गर्ने, विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने, कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्योपचार कसरी गर्ने, अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने, पर्यटनको क्षेत्रलाई कसरी राहत दिने, वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने, खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने, लोकतन्त्रको बाटो, यो संविधानले देखाएको बाटो, त्यो बाटोमा अगाडि बढौँ। विनम्रतापूर्वक आग्रह गर्छु, सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन। यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू, सम्भावनाहरू, हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू, हाम्रो राष्ट्रको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग संवाद गर्न सक्छौँ। सरकारले यति दुःख गर्छ, राजनीतिक दलका नेताहरूले यति दुःख गर्छन्, सांसदहरूले यति दुःख गर्छन्, जनताको यो योगदान हुनुपर्छ, उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ। हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ। नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले भारतले अतिक्रमण गरेको भूमि समेटेर नक्सा सार्वजनिक गर्ने निर्णय ऐतिहासिक भएको
बताउनु भएको छ। राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उहाँले नेपालको नक्सा सार्वजनिक गर्ने ऐतिहासिक निर्देश वर्तमान सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको बताउनु भएको हो। श्रेष्ठले नेपालले देशको सार्वभौमिकताको पक्षमा उभिनु कुनै अन्य शक्तिहरूको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने बुझ्न पनि आग्रह गर्नुभएको थियो। श्रेष्ठले नेपाल कहिले कसैको उपनिवेश नबनेको भन्दै आफ्नो देशको हितमा बोल्न कसैको उक्साहट वा भूमिका आवश्यक नरहेको पनि स्पष्ट पार्नुभयो। नेपाली जनताले इतिहासमा जस्तै देशको सार्वभौमिकताको रक्षा गर्ने सामर्थ्य राख्दै भन्दै उहाँले नेपालले छिमेकी देशसँग प्रगाढ सम्बन्ध राख्न चाहेको पनि उल्लेख गर्नुभएको थियो। र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। म सरकारको यो ऐतिहासिक पहल कदमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौँ। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा चाहन्छु। हाम्रो सरकारले प्रश्न पारे झैँ हामी शान्तिपूर्ण वार्ताद्वारा राजनीतिक कूटनीतिक माध्यमद्वारा नै हामी यस समस्याको समाधान गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। त्यसको निम्ति पनि तदारुकता प्रदर्शन गर्न सम्बन्धित सबैलाई म विशेष अपिल गर्न चाहन्छु। सांसदहरूले भारत लगायत अन्य मुलुकमा अलपत्र परेका नेपालीलाई वर्गीकरण गरी चरणबद्ध रूपमा उद्धार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले कोरोना भाइरसका कारण विदेशमा जोखिममा परेका नेपालीको उद्धार गर्न ढिलाइ गर्न नहुने धारणा व्यक्त गरेका हुन्। समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कोरोना भाइरसको महामारीबाट विदेशमा धेरै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आएको भन्दै तत्काल सरकारले घर फर्काउन पहल कदमी चाल्नुपर्ने बताउनु भएको हो। कुन देशमा बढी जोखिम छन् त्यसको अवस्था केही हेरी उद्धार थाल्न उहाँले सरकारलाई सुझाव दिनुभएको हो। विदेशमा कोरोना भाइरसको महामारीको अवस्था हेरी नेपालीलाई घर फर्काउन वर्गीकरण गर्न उहाँले आग्रह गर्नुभएको थियो। विदेश स्थित नेपाली दूतावासले उद्धारको पहल गरे नगरेको जानकारी गराउन उहाँले सरकारसँग माग गर्नुभएको हो। समितिका सदस्य भीमबहादुर रावलले केन्द्रमा रहेका कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषको रकम खर्च गरी तीव्रताका साथ काम गर्न सरकारलाई सुझाव दिनुभयो। त्यसमा के छ भने पहिले सुरुमा अलिकति बस्ने खाने व्यवस्था गरेछ। अहिले बेङ्गलुरु लगायत महाराष्ट्रको मुम्बई सहरदेखि लगायत प्रत्येक ठाउँमा अब त्यहाँ सरकारले हामी सक्दैनौँ र एक ठाउँमा त मसँग यहाँ भिडियो छ, त्यो भिडियो बडा कारुणिक छ। त्यो भिडियो अब यहाँ समय छैन। त्यसमा के भने भारतका एउटा अधिकृत के भन्छ भने के तिमीलाई फोन लाग्छ पैसा छ, तिमीलाई पाल्नको लागि हाम्रो पैसा अब सक्यो, तिमीहरू जाऊ आफ्नो देशमा भनेर कुरा गर्दै गरेको, हामीले खाना पानी गरेर कुरा गर्दै गरेको नेपालीलाई त्यहाँको भारतीय अधिकारीले भनेको भिडियो सक्छ। समितिले तत्काल इमर्जेन्सी प्याकेज लिएर आएर जनताको बाँच्न पाउने अधिकार, जीवन रक्षाको अधिकार, विदेशबाट प्लेन चार्टर गरेर जान्छ भने प्लेन चार्टर गरेर आउँछ भने ट्रिटी हुन सक्छ। त्यही प्लेन चार्टर गरेर नेपालीहरूलाई नेपालमा ल्याउने र सिमानामा रहेका प्रत्येकको पिसिआर गरेर उपयुक्त गुणस्तर क्वारेन्टाइनको व्यवस्था गरेर स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर यो सिंहदरबारमा थन्केको ढुकुटीलाई अब तुरन्त इमर्जेन्सी प्याकेज, इकोनोमिक हेल्थ प्याकेज भनेर त्यतातिर तुरन्तै यति दिनभित्र त्यो आओस् भनेर पनि समितिले यति दिनभित्र यो प्याकेज हामीले प्राप्त गर्नु पर्यो भनेर पनि 3 दिन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रमले जनतामा आशा र विश्वास जगाउन पुनः असफल भएको आरोप लगाएको छ।
वर्षे कार्यक्रमबाट बराली र नीति तथा कार्यक्रम बहुवर्ष कोरोना कल्पना देखिएको काङ्ग्रेसको टिप्पणी हो। सरकारका नीति तथा कार्यक्रममाथि आइतबार प्रतिनिधि सभामा सुरु छलफलमा भाग लिँदै प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा लाखौं नेपाली कोरोनाका कारण समस्यामा परेको नागरिक तथा भारतको सीमामा बिचलीमा परेका हजारौंलाई उद्धार गर्नुपर्ने कार्यक्रममा मौन रहेको भन्दै विरोध जनाउनुभयो। कोभिडको क्षतिबारे सरकारलाई ज्ञान नभएको र सरकारलाई जनताको दुःखप्रति कुनै संवेदना नभएको उहाँले बताउनु भएको हो। देउवाले सरकारका वार्षिक नीति तथा कार्यक्रम 1 वर्षबाट बराली र बहुवर्षीय कोरोना कल्पना गरेको र जनतामा आशा विश्वास जगाउन पुनः असफल भएको आरोप लगाउनु भएको हो। जनता आश्वस्त हुने कुनै योजना छैन। 1 वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बरालिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। 1 वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो तयारीविहीनता। विदेशमा लाखौं नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमा नाकामा हजारौं नागरिक बिचल्लीमा परेका छन्। तिनले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। भारत सरकारले 30,000 व्यक्तिको जाँच क्षमतालाई सहयोग गरेको छ। सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई आइतबार कोभिड-19 PCR हस्तान्तरण गर्नुभएको हो। सो टेस्ट किट पुनका माइला ल्याबले उत्पादन गरेको प्याथोटिक कोभिड-19 क्वालिटेटिभ RDT PCR टेस्ट किटहरू हस्तान्तरण गरेको दूतावासले जनाएको हो। भारतीय जनताका तर्फबाट नेपाली जनताका लागि उपहार स्वरूप प्रदान गरिएको सो टेस्ट किटहरूको सहयोगले नेपालका स्वास्थ्यकर्मीहरूले 30,000 व्यक्तिको PCR परीक्षण गर्न सक्ने दूतावासले विश्वास व्यक्त गरेको छ। स्वास्थ्य मन्त्री ढकालले नेपालमा प्रभावकारी रूपले कोरोना परीक्षण भएको बताउनु भएको थियो। कोरोनाबाट एकजनाको निधन हुन दुःखद भएको भन्दै उहाँले कोरोना फैलन नदिन सरकार सचेत रहेको धारणा राख्नु भएको थियो। त्यसअघि गत वैशाख 10 गते राजदूत क्वात्राले नेपाल सरकारलाई 23 टन औषधि हस्तान्तरण गर्नुभएको थियो। 18 बेला छोटो समयमा 2 पटक भेट्ने अवसर पनि दिनुभयो। यसको निम्ति म नेपाल सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। औषधिजन्य पदार्थहरू, औषधिहरू अस्तिको हिजो मात्रै एउटा नेपालमा पनि कोरोना सङ्क्रमित भएको व्यक्तिको मृत्यु भएको कुरा हामीले जो सार्वजनिक गरेका छौँ। हामी पनि क्रमशः अहिले जोखिममा बढ्दै गइरहेका छौँ। अब अन्यत्र जति जोखिम भए पनि मित्र राष्ट्र सुरक्षित हुन्जेलीसम्म हामी अलि सुरक्षितै छौँ भन्ने एउटा मनोविज्ञान पनि हामीसँग थियो। तर चीन युरोप हुन्जेली जति हामी खतरामुक्त थियौँ। भारतमा बढ्दो स्थिति भएपछि अब यसको तयारीमा हामी पनि लाग्नुपर्छ भनेर हामी लागिरहेकै छौँ। यो विश्व महामारीको विरुद्ध विजय प्राप्त गर्न हामी सबैलाई सफलता होस्। विश्वमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 3,12,317 पुगेको छ। 47,15,000 बढी संक्रमित मध्ये करिब 18,10,000 उपचारपछि निको भएका छन्। 44,840 जना संक्रमित रहेका छन्। अमेरिकामा कोरोना संक्रमणका कारण 89,540 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 15,06,000
नागेको छ। बेलायतमा 2,40,000 सङ्क्रमित मध्ये 34,400 को बढी मृत्यु भएको छ। इटालीमा शनिबारसम्म 2,23,885 सङ्क्रमित भएका छन् भने 31,610 व्यक्तिको मृत्यु भएको छ। फ्रान्समा 1,79,000 बढी सङ्क्रमित हुँदा मृत्यु हुनेको सङ्ख्या 27,600 नागेको छ। त्यस्तै स्पेनमा 2,76,000 कोरोना सङ्क्रमित मध्ये 27,500 को बढीको मृत्यु भएको छ। ब्राजिलमा 2,33,000 बढी सङ्क्रमित हुँदा 15,600 बढी मृत्यु भएको छ। जर्मनीमा 1,76,000 बढी सङ्क्रमित र 8,000 बढीको मृत्यु भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको र 2जनाको मृत्यु भएपछि आइतबारबाट लकडाउनको कडाई गरिएको हो, जसका कारण सडक थप सुनसान बनेको छ। पटक पटक थप गर्दै जारी लकडाउनलाई 5 जेठमा सकिँदैछ। यस्तै आइतबार पनि विभिन्न सेनाले तथा प्रहरीहरूले चेक जाँच जारी गरेका छन्। सर्वसाधारणले नेपाली सेनाको पोसाक लगाएर सवारी चढ्न थाले पाएपछि राजधानीमा 4 स्थान बानेश्वर, महाराजगञ्ज, कालीमाटी र थपथलीमा सैनिक प्रहरीले चेकिङ सुरु गरेको छ। लामो लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले गएको 42 प्रकारका उद्योग व्यवसाय सञ्चालन गर्न स्वीकृति दिएको छ, तर उक्त उद्योग व्यवसाय सञ्चालन गर्न 1/3 मात्र कर्मचारी राख्न सकिने व्यवस्था गरिएको छ। यो समाचारसँगै अहिलेलाई गुल्ने समाचार यति नै। जान्दै अहिलेसम्मको प्रमुख समाचारको शीर्षक पुनः एकपटक। आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु। अग्रपङ्क्तिमा रहेर काम गर्नेलाई सुविधा र सीमा लगायतका विषय समेट्न सरकारलाई सुझाव। भारतले अतिक्रमण गरेको भूमि समेटेर नेपालको नक्सा सार्वजनिक गर्ने सरकारको नीति देशको हितमा बोल्न कसैको उत्साहट भूमिका आवश्यक नरहेको प्रवक्ता श्रेष्ठको स्पष्टोक्ति। सरकारको नीति तथा कार्यक्रमले जनतामा आशा र विश्वास जगाउन असफल भएको काङ्ग्रेस नेता शेरबहादुर देउवाको आरोप। चालीमा परेकालाई उद्धार गर्ने मौन रहेको भन्दै विरोध गर्दछन्। र विश्वमा कोरोना भाइरसका कारण मृत्यु हुनुको सङ्ख्या 3,12,000 भन्दा धेरै, 47,15,000 बढी सङ्क्रमित। यसका साथै हामी सम्पूर्ण आगे दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको टेलिभिजन, टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।